फर्म्स अफ कोरोला। कोरोला के हो त? कोरोला चाहिँ फ्लावरको चाहिँ के अरे जो कलर्ड पार्टहरूको ग्रुप छ जसलाई हामी पेटल भन्छौँ त्यसको ग्रुपलाई के भन्छौँ त? कोरोला भन्छौँ। त यस डिफ्रेन्ट फर्म्समा पाइन्छ कोरोला चाहिँ। त यसको पोलिप्याटलस भन्दाखेरि हामीले के बुझ्नु पर्यो त? यदि पेटलहरू फ्री छन् भने त्यसलाई हामी पोलिप्याटलस भन्छौँ। पेटल्स फ्री कन्डिसन हो पोलिप्याटलसमा चाहिँ। ओके। त पोलिप्याटलस जसमा पेटलहरू के हुन्छन्? सेपरेट हुन्छन् है, सेपरेटली एट्याच्ड हुन्छन्। यो कन्डिसन भनेको पोलिप्याटलस। यदि पेटल युनाइटेड भएर एउटै ग्रुप बनायो भने त्यसलाई के भनौँला हामी? गेमोप्याटलस। गेमोप्याटलस। पोली भनेको सेपरेट, गेमो भनेको युनाइटेड। पेटल युनाइटेड गेमोप्याटलस, पेटल चाहिँ सेपरेट छ भने त्यसलाई पोलिप्याटलस है। अब पोलिप्याटलस कन्डिसनमा क्रोसिफेरी फर्म हुन्छ, क्यारियोफाइलेसिस हुन्छ, अर्को चाहिँ रोजेसियस हुन्छ है। यो तीनटा फर्ममा चाहिँ हामी पाउँछौँ। क्रोसिफेरी फर्म भनेको के हो भने अब पेटल चारवटा हुन्छ है, चारवटा हुन्छ। यस्तो चारवटा चाहिँ यो रेक्टेङ्गुलर टाइपमा चाहिँ दुईटा एउटा डाइरेक्सनमा दुईटा एउटा उसमा पर्छन् भने त्यसलाई हामी क्रुसिफेरी फर्म भन्छ। त 4 पेटल्स हुने भयो। 4 पेटल्स हुने भयो यसमा चाहिँ। दे आर प्रेजेन्ट in the thalamus. 4 petals are present in it. The lower narrow part of the petal is called claw, while the outer broad part is called limb. Petals are arranged crosswise. रेडिस मस्टार्डहरूमा चाहिँ यस्तो खालको चाहिँ पेटल। क्रसवाइज भनेको के हो? दुईटा पेटलको रेस्पेक्टमा दुईटा पेटल त्यसको के हुन्छ? ठ्याक्कै राइट एङ्गल जस्तोमा प्रेजेन्ट हुन्छ। यो खालको चाहिँ पेटल्सहरू चाहिँ केमा पाइन्छ? रेडिस मस्टार्डहरूमा चाहिँ पाइन्छ। क्यारियोफाइलेसी इट कन्सिस्ट अफ 5 पेटल। 5वटा पेटल हुन्छ। द क्ल अफ पेटल्स आर सर्ट एन्ड द लिम्ब अफ पेटल्स फ्रम राइट एङ्गल टु द क्ल। इक्जाम्पल जो डाइसेन्टममा पाइन्छ यो यस्तो खालको चाहिँ क्यारियोफाइलेसीमा चाहिँ। यसमा एउटा लङ चाहिँ जुन छ लङ स्ट्रक्चर लिम्ब जसलाई हामी भन्छौँ र फ्लावर यसरी प्रेजेन्ट हुन्छ है। यो चाहिँ क्यारियोफाइलेसीको टाइप। तर पेटल्सहरू यहाँ के हुन्छ? सेपरेट हुन्छ प्रत्येकमा चाहिँ। यो खालको चाहिँ फ्लावर हुन्छ। अब रोजेसी भनेको यो गुलाबको फुल हो। गुलाबको फुलमा जो पेटल्सहरू हुन्छन् एक आपसमा चाहिँ यसरी ओभरल्यापिङ हुँदै चाहिँ के हुन्छ? प्रेजेन्ट हुन्छ। त्यस्तो खालको चाहिँ यदि पेटलहरू एरेन्ज भएको छन् भने त्यस्तो खालको जो पोलिप्याटलस कन्डिसन छ त्यसलाई हामी के भन्छौँ? रोजेसियस भन्छौँ। त इट कन्सिस्ट अफ 5 or more petals. Claw are absent in it and limbs are separated regularly outwards. Rose, coconut हैन, यिनीहरूमा चाहिँ यो खालको चाहिँ हामी पोलिप्याटलस कन्डिसन चाहिँ पाउँछौँ। ग्यामोप्याटलस यदि पेटलहरू युनाइटेड भयो भने त्यो कन्डिसनलाई हामी के भन्छौँ? ग्यामोप्याटलस भन्छौँ। अब जोडिएर जुन पेटलहरू युनाइटेड भएर जुन खालको स्ट्रक्चर बन्छ त्यो खालको स्ट्रक्चर भनेको क्याम्पेनुलेटमा के हुन्छ? 5 पेटल्स आर एरेन्ज लाइक बेल जस्तो चाहिँ जस्तो टुब्याकोको यस्तो हुन्छ, रेसबेरी अनि क्याम्पेनुला यी प्लान्टहरूमा चाहिँ यो क्याम्पेनुलेट टाइपको चाहिँ के पाइन्छ? पेटलहरू चाहिँ युनाइटेड भएको हुन्छन्। त्यो युनाइटेड भएर जुन सेप भन्छ सेपको नाम हो क्याम्पेनुलेट। अर्को यदि पेटल जोडेर चाहिँ के अरे यो फनेल सेप स्ट्रक्चर बन्यो भने इन्फन्डिबुलिफर्म स्ट्रक्चर चाहिँ त्यस्तो खालको चाहिँ सेप बनाउन सक्छ जो सेप चाहिँ के छ? फनेल लाइक हुन्छ। ड्यातुरा होइन, रेलवे क्रिपर यी प्लान्टहरू चाहिँ आउँछ। अब यदि पेटलहरू जोडेर ट्युबुलर स्ट्रक्चर बनाउँछ भने त्यो चाहिँ लामो ट्युबुलर स्ट्रक्चर चाहिँ त्यसलाई हामी ट्युबुलर भनौँला। जस्तो डिस्क फ्लोरेट अफ सनफ्लावर। डिस्क फ्लोरेट यदि सयपत्री फ्लावरमा हामी भन्यो भने यस्तो खालको एउटा यस्तो खालको चाहिँ हामी फ्लोरेट भेट्छौँ है सयपत्री अनि यो सनफ्लावरहरूमा चाहिँ। अर्को के हुन्छ भने यो यस्तो खालको चाहिँ हुन्छ एकदमै ट्युबुलर टाइपको है। त यो डिस्क फ्लोरेट हो। यो चाहिँ के हो? रे फ्लोरेट हो। यो दुइटै के हुन्छ? प्रेजेन्ट हुन्छ।
सो यसैमा चाहिँ अर्को के छ, अर्सियोलेट हुन्छ अनि रोटेट हुन्छ है, लिकुलेट, बाइलेबिएट है, अनि पर्चियोनेट। अब यो चाहिँ डिफ्रेन्ट जोडिएका त हुन्छन् होइन, जोडिएर डिफ्रेन्ट किसिमको स्ट्रक्चर चाहिँ बनाउँछ। एस्टिभेसनमा जाउँ। एस्टिभेसन भनेको के हो? एस्टिभेसन भनेको द मोड अफ एरेन्जमेन्ट अफ सेपल्स or petals in flower with respect to the other members of the same whorl is known as estivation. It is of following types. एस्टिभेसन डिफ्रेन्ट किसिमको हुन्छ, जस्तो भाल्वेट, ट्विस्टेड, इम्ब्रिकेट, क्विन्क्विन्सियल एन्ड ब्याक्जिलरी। त यहाँनिर एस्टिभेसन भनेको मोड अफ एरेन्जमेन्ट अफ सेपल अर पेटल। सेपल र पेटलको चाहिँ एरेन्जमेन्ट कस्तो छ त? जस्तो पेटलहरू त सेपरेट छन् होइन, यसरी चाहिँ सेपरेट छन् यसरी चाहिँ। त यो यी सेपल या पेटल कसरी चाहिँ एरेन्ज भएको छन् त? के एक अर्कोलाई ओभरल्यापिङ गर्दैछन् या एक अर्कोबाट चाहिँ एकदम सेपरेट? त यस्तो यो आधारमा चाहिँ हाम्रो डिफ्रेन्ट किसिमको, जस्तो भालभेट। भालभेट भनेको के हो भने भालभेटमा हेर्नुहोस् त, यो अलग छ, यो र यो एक अर्कामा ओभरल्यापिङ गरिरहेको छैन। त अल जुन फ्लोरल पार्ट्सहरू छ त्यो के छ, सेपरेट। यो कन्डिसन छ भने के भने त्यसलाई हामी भालभेट कन्डिसन भन्ने। ट्विस्टेड भनेको एकले अर्कोलाई ओभरल्याप गर्ने। ल हेर्नुहोस्, यो एउटा पेटल के छ, एउटा इन्ड बाहिर छ, अर्को इन्ड भित्र छ। यस्तै अर्कोको पनि के छ, एउटा इन्ड बाहिर, अर्को इन्ड भित्र। यस्तो खालको एरेन्जमेन्ट भयो भने यसलाई हामी के भनौँला, के अरे ट्विस्टेड टाइप अफ एरेन्जमेन्ट भनौँला है, एस्टिभेसन भन्छौँ। इम्ब्रिकेटमा के हुन्छ त? ल हेर्नु, एउटा बाहिर, एउटा बाहिर छ, एउटा टोटली के छ, भित्र छ, सेपल या पेटल। एउटा टोटली भित्र छ, एउटा टोटली के छ, बाहिर छ। यो तिनवटा के छ, बाहिर भित्र छ। यहाँ हेर्नुभयो भने यो एउटा बाहिर छ, अर्को टोटली भित्र छ, अर्को एउटा टोटली बाहिर छ, यो बाहिरभित्र, यो बाहिरभित्र र यो बाहिरभित्र। भनेपछि तिनवटा बाहिरभित्र हुन्छन्, एउटा कम्प्लिटली भित्रतिर हुन्छ इन्डिङहरू, अर्को कम्प्लिटली बाहिरबाट के हुन्छ, ओभरल्याप गर्छ। त यस्तो खालको चाहिँ जो एरेन्जमेन्ट छ त्यसलाई हामी के भन्छौँ, इम्ब्रिकेट भन्छौँ। क्विन्क्विन्सियल टाइपमा के हुन्छ, दुईवटा बाहिर छ, दुईवटा बाहिर छ, क्विन्क्विन्सियल टाइममा दुईवटा बाहिर हुन्छ र दुईवटा के हुन्छ, भित्र हुन्छ, र एउटा के हुन्छ, बाहिरभित्र हुन्छ। यस्तो खालको चाहिँ जो एरेन्जमेन्ट हुन्छ त्यसलाई हामी क्विन्क्विन्सियल भन्छौँ। भेक्जिलरीमा के हुन्छ भने, भेक्जिलरीमा टोटली बाहिरबाट एउटा लार्ज चाहिँ के हुन्छ, पेटल छ या सेपल हुन्छ। त्यसपछि यो के छ, भित्र बाहिर छ, र अर्को अपोजिट साइडबाट चाहिँ एउटा चाहिँ के भयो त, अपोजिट साइडमा दुईवटा जोडिएको चाहिँ यस्तो पेटल्सहरू के छ, अपोजिट साइडबाट चाहिँ भित्रतिर आएको हुन्छन्। यस्तो खालको छ भने त्यसलाई हामी के भन्छ, भेक्जिलरी। यो केमा पाइन्छ त, केराउमा चाहिँ, पीमा चाहिँ पाइन्छ यस्तो खालको चाहिँ है। नेक्स्ट इज द पेरिएन्थ। पेरिएन्थ केलाई भन्ने, जहाँ सेपल र पेटललाई हामी टोटली आइडेन्टिफाई गर्न सक्दैनौँ, त्यस्तोमा के हुन्छ भने सेपल पनि उस्तै हुन्छ, पेटल पनि उस्तै हुन्छ। अनि एउटै चिज जो हुन्छ, सेपल र पेटल भनेको हुन्छ, त्यसलाई पेरिएन्थ भन्छौँ। सो वेन देयर इज नो डिस्टिङ्सन बिट्विन क्यालिक्स एन्ड कोरोला, द होल इज डिस्क्राइब्ड एज पेरिएन्थ। इन्डिभिजुअल पेरिएन्थ सेगमेन्ट्स आर कल्ड टेपल्स। त पेरिएन्थको जो अलग अलग चाहिँ के छ, फ्लोरल पार्ट छ, फ्लोरल लिफ भन्छौँ त्यसलाई हामी, फ्लोरल लिफ छ त्यसलाई हामी टेपल भन्छौँ। त जस्तै क्यालिक्स, क्यालिक्स भनेको के को ग्रुप हो, सेपलको ग्रुप हो है। अनि कोरोला, कोरोला भनेको के हो, पेटलको ग्रुपलाई, एज अ होल ग्रुपलाई हामी, पेटलको एज अ होल ग्रुपलाई के भन्छौँ, कोरोला भन्छौँ। र अब यहाँ चाहिँ के आयो भने पेरिएन्थ आयो। पेरिएन्थ भनेको के बुझ्नु पर्यो त, यसको इन्डिभिजुअल पार्ट्स भनेको टेपल हो, टेपल। र टेपल भनेको के हो, जहाँ सेपल र के अरे, जहाँ सेपल र पेटल चाहिँ कम्प्लिटली आइसोलेट छैनन्, हामी भन्न सक्ने स्थिति छैन भने त्यहाँ के हुन्छ, टेपल हुन्छ।
है। सो ग्रीन टेपल्स आर कल्ड सेफलोइड। यदि ग्रीन तिनीहरू पनि ग्रीन छन् भने सेफलोइड भन्छौँ र कलर्ड टेपल छन् भने त्यसलाई हामी पेटलोइड भन्छौँ। ओके, योसम्म चाहिँ हामीले फ्लोरा पार्ट्स। अब चाहिँ हामी केमा जाउँ, मेल रिप्रोडक्टिभ अर्गन जो जसलाई हामी के भन्छौँ एन्ड्रोसियम भन्छौँ। एन्ड्रोसियममा के छ त, इट कन्स्टिट्युट द थर्ड ओभरल अफ फ्लावर एन्ड इज मेड अप अफ one or more stamens. Each stamen consists of filament and connective. The stamen, stamen भनेको के हो? stamen भनेको मेल रिप्रोडक्टिभ पार्टको युनिट हो। त यो स्टामेनमा के हुन्छ, एउटा फिलामेन्ट हुन्छ, अर्को माथि के छ हाम्रो यहाँनिर चाहिँ एन्थर चाहिँ के छ, पिर्जेन छ हैन। एन्थर, एन्थर प्लस फिलामेन्ट, एन्थर प्लस फिलामेन्ट मिलेपछि यो टोटल पार्टलाई के भन्यो हामीले, स्टामेन भन्यो। स्टामेन भनेको यो एन्थर प्लस फिलामेन्ट मिल्यो भने त्यसलाई कलेक्टिभ जुन पार्ट छ त्यसलाई हामी के भन्छौँ, स्टामेन भन्छौँ। र स्टामेनहरूको जो ग्रुप हो त्यो के हो त, एन्ड्रोसियम हो। र इच एन्थर इज युजली बाइलोब्ड एन्ड इच लोब हेज 2 चेम्बर्स द पोलेन सेक। र जो के हुन्छ, प्रत्येक जो हामी एन्थर भन्दछौँ, एन्थर चाहिँ यसरी दुईटा लोब भएको हुन्छ। यो दुईटा लोब जो छ यो फिलामेन्ट भयो र यो भित्र चाहिँ के हुन्छ, चेम्बर हुन्छ जसमा चाहिँ के हुन्छ, पोलेन बन्ने पोलेनहरू हुन्छन्, पोलेन स्याकहरू हुन्छ जसमा पोलेन ग्रेनहरू प्रेजेन्ट हुन्छ। यी पोलेन ग्रेन भनेको के हुन्, मेल ह्याप्लोइड ग्यामेट्सहरू चाहिँ हुन्। र पोलेन ग्रेन्स आर प्रोड्युस इन पोलेन स्याक। यो पोलेन स्याकभित्र के भन्छ, पोलेन ग्रेन्सहरू के हुन्छ, फर्मेसन चाहिँ हुन्छ। ओके, लेन्थ अफ स्टामेन। अब स्टामेनहरूको पनि डिफ्रेन्ट किसिमको हुन्छ हैन। डिडाइनेमस, टेट्राडाइनेमस। डिडाइनेमस केलाई भनौँला, व्हेन 4 stamens are present, when 4 stamens are present out of them 2 are long and 2 are short, then it is called didynamous. त यसमा चारवटा स्टामेन हुन्छन् जसमा दुईटा सर्ट हुन्छ हैन, दुईटा सर्ट हुन्छ भने दुईटा लङ हुन्छ भने त्यो खाललाई डिडाइनेमस भन्छौँ। अर्को टेट्राडाइनामस। यो यहाँ एउटा कन्डिसन हेर्छौँ टेट्राडाइनामसको, जसमा 6वटा स्टामेनहरू छ। र त्यो 6वटा स्टामेनमा के छ, दुईटा सर्ट छ र 4वटा एक साइडको चाहिँ के छ, लामो छ। यो क्रुसिफेरी फ्यामिली तोरीमा चाहिँ यस्तो खालको चाहिँ के पाइन्छ, टेट्राडाइनामस कन्डिसन चाहिँ पाइन्छ। सो देयर आर 6 stamens and they are arranged in two or in outer wall there are 2 short stamen। आउटर घेरामा चाहिँ दुईटा घेरामा हुन्छ, त्यही भएर यसलाई हामी के भन्छौँ, 2+4 कन्डिसन भन्छौँ। 2+4 कन्डिसन। दुईटा बाहिरी घेरामा हुन्छ भने 4वटा चाहिँ भित्री घेरामा हुन्छन् जुन लङ हुन्छन् हैन। while inner wall there are 4 long stamens, this condition is called tetradynamous condition and it is generally found in the crucifery family. Now next flower parts gynoecium. So inner wall of the flower is called gynoecium, जसलाई हामी pistil पनि भन्छौँ। So it is the fourth and second essential whorl of flower. It is female part of the flower comprising of the inner whorl of the megasporophylls in the form of carpels bearing ovules. It consists of ovary, style and stigma. Ovary is the enlarged basal part on which lies the elongated tube, the style, and style connect to the stigma. So if we look at the figure, यो जुन ओभरीको जो स्ट्रक्चर छ हामी के देख्छौँ भने यो पार्ट एक, अर्को दोस्रो पार्ट र अर्को तेस्रो पार्ट। त यो तेस्रो पार्ट जो छ त्यो सबभन्दा अप्पर मोस्ट पार्ट जसलाई चाहिँ हामी के भन्छ, स्टिग्मा भन्छौँ। बीचको जो फिलामेन्टस पार्ट छ त्यो भनेको स्टाइल हो र जुन चाहिँ सोलियन लाइक फ्लास्क लाइक स्ट्रक्चर भन्छ त्यो भनेको के हो, ओभरीको पार्ट। ओभरी भित्र के हुन्छ त, ओभ्युल चाहिँ के हुन्छ, पिर्जेन हुन्छ। त यसमा तीनटा पार्ट हुने भयो, एउटा स्टिग्मा, अर्को चाहिँ स्टाइल र अर्को चाहिँ के हुन्छ, ओभरी। अब इफ ओन्ली वान कार्पेल, कार्पेल के एउटा युनिट हो है, यो एउटा कार्पेल बुझ्नुस्, यो एउटा युनिट। त इफ ओन्ली वान कार्पेल इज प्रेजेन्ट इन gynoecium, दिस कन्डिसन इज कल्ड मोनोकार्पेलरी। इफ मोर देन वान कार्पेल इज प्रेजेन्ट इन gynoecium, दिस कन्डिसन इज पोलिकार्पेलरी। त gynoecium पनि के हुनसक्छ, मोनोकार्पेलरी हुनसक्छ, एउटा मात्रै युनिट हुनसक्छ या धेरै युनिटहरू चाहिँ हुन सक्छन्, पोलिकार्पेलरी हुनसक्छ। If all the carpels in polycarpellary, multicarpellary condition are free,
then this condition is apocarpus. सब अलग अलग भयो भने त्यसलाई एपोकार्पस भन्छौँ. If all the carpels are fused together, then the condition is called syncarpus. सबै युनिट भएर एउटै होल स्ट्रक्चर चाहिँ बन्न सक्छ. तर के हुन्छ भने यहाँ जस्तो यो भनौँ न, यो तीनटा चाहिँ स्टिगमा देखिरहेका छौँ हैन, बिफिड स्टिगमा भन्छौँ. त यहाँनिर चाहिँ ओभरीमा पनि के हुनुपर्छ, यहाँ डिफ्रेन्ट चेम्बर छ भने यो तीनटा युनाइट भएर एउटै बनेको हो भन्ने कुरा बुझ्नु पर्यो. त्यस्तो कन्डिसनमा हामी के भन्छौँ, सिनकार्पस भन्छौँ. अर्को हामीले बुझ्नुपर्ने के हो, प्लेसेन्टेसन. प्लेसेन्टेसनमा के छ भने, प्लेसेन्टेसन के हो त, सिड कुन ठाउँमा एट्याच हुन्छ त्यो प्लेसेन्टेसन हो. जस्तो मार्जिनल हुन्छ, पेराइटल हुन्छ, अर्को सुपरफिसियल हुन्छ. सो ओभ्युल्स आर एट्याच अन द ओभरी वाल on one or more cushion called placentation. The arrangement of ovule within ovary was known as placentation. त्यस कारणले यो ओभ्युलको चाहिँ एरेन्जमेन्ट हो के भित्र त, ओभरी भित्र चाहिँ. अब मार्जिनल प्लेसेन्टेसनमा के हुन्छ, मार्जिनल प्लेसेन्टेसन फाउन्ड इन युनिलोक्युलर ओभली. एउटा मात्रै ओभरीमा चाहिँ के पाउँछ त, एक साइडतिर चाहिँ एट्याच हुन्छ. त्यो भएर यो चाहिँ मार्जिनल प्लेसेन्टेसन. जस्तो केराउको चाहिँ हामी सिड देख्छौँ भने एउटा मात्रै साइडमा के हुन्छ, एट्याच हुन्छ. यो चाहिँ के हो, मार्जिनल प्लेसेन्टेसन हो. The placenta forms the ridge along the ventral surface of the ovary. The ovule are born this ridge forming two rows. Exam जस्तो लेगुमिनस, लेगुमिनसमा त्यस्तो खालको चाहिँ हामी पाउँछौँ. पेराइटलमा के हुन्छ भने, this type of placenta is found in unilocular syncarpous ovary. In it, the ovule develops on the inner wall of the ovary on or on peripheral part. Ovary becomes bi or multilocular due to the formation of false septum. ओभरी सिङ्गल थियो तर बिचमा एउटा पार्टिसन जस्तो देखिन्छ. त्यो हुँदाखेरि के हुन्छ, सिडहरू के हुन्छ, साइडतिर एट्याच हुन्छन् हैन. यो खालको चाहिँ के छ, हाम्रो पेराइटलमा हामी देख्छौँ. अब सुपरफिसियलमा छ भने, दिस टाइप अफ प्लेसेन्टा इज फाउन्ड इन द मल्टिकार्पेलरी सिनकार्पस ग्यानोसियम. द ओभ्युल्स आर एट्याच्ड अन द वाल अफ द लोक्युल. जस्तो निम्फियामा यो खालको चाहिँ. अब सुपरफिसियलमा के हुन्छ भने, यसमा चाहिँ मल्टिकार्पेलरी हुन्छ र सबै कार्पेलहरू जोडेर सिनकार्पस कन्डिसन हुन्छ हैन. र यसमा चाहिँ ओभ्युल्सहरू कहाँ एट्याच हुन्छ, वाल अफ लोक्युल. लोक्युल भनेको क्याभिटी हो, त्यो क्याभिटीको वालमा चाहिँ के हुन्छ, एट्याच हुन्छ. अब एक्जाइल टाइपकोमा के हुन्छ त भन्दाखेरि, सिडहरू जो हुन्छ यो के हुन्छ, यो मल्टिकार्पेलरी. किनभने यहाँ डिफ्रेन्ट चेम्बरहरू हामी देखिरहेछौँ, जति एउटा कार्पेल हो भन्ने बुझ्नु पर्यो. त मल्टिकार्पेलरी सिनकार्पस गाइनोसियममा यस्तो खालको एक्जाइल प्लेसेन्टेसन पाउँछौँ. द फ्युजन अफ margin of carpels grown inwards and meet in the center of the ovaries. यो ओभरीको चाहिँ कहाँ जोडिएको छ त, सेन्टरमा सिडहरू चाहिँ जोडिएको छ हैन. र पार्टिसन चाहिँ हामी यसमा चाहिँ पाउँछौँ, पार्टिसन चाहिँ फिजियन हुन्छ हैन. thus an exile forms in the center of the ovary. Thus ovary becomes multi-chambered. Ovules are born at the central axis. Number of these chambers are equal to those of the number of the carpels. जस्तो पोटेटो, चाइना रोज, अनियन, लेमन, ओरेन्ज, टोमेटोहरूमा यो खालको चाहिँ के पाउँछौँ त, यो खालको प्लेसेन्टेसन चाहिँ पाउँछौँ. अब फ्री सेन्ट्रलमा के हुन्छ भने, बिचमा कुनै यो पार्टिसन चाहिँ हुँदैन, पार्टिसन अब्सेन्ट हुन्छ र सेन्टरबाट फ्रीली चाहिँ के हुन्छ, एट्याच हुन्छ. यसमा चाहिँ क्यारियोफाइलेसी फ्यामिलीहरूमा चाहिँ यस्तो खालको चाहिँ पाउँछौँ. यसमा चाहिँ ओभरी इज युनिलोक्युलर and the ovules are born on the axil in the center of the ovary septum and are absent in ovary. Placentation is axile in beginning. After sometimes wall of the chamber destroy and only ovulated central axis is left. भनेपछि सुरुमा के होला, यहाँ चाहिँ पार्टिसन होला, पछि यो पार्टिसन हराउँछ र बिचबाट सिधै के देखिन्छ, डाइरेक्टली विदाउट पार्टिसन चाहिँ सिडहरू एट्याच, सेन्टरमा एट्याच भएको चाहिँ हामी पाउँछौँ हैन. अर्को बेसल पनि हुन्छ. बेसलमा द ओभरी इज युनिलोक्युलर एन्ड इज सिंगल ओभ्युल एन्ड इज बोर्न एट द बेस अफ द ओभरी. म्यारिगोल्ड, सनफ्लावर हैन, यस्तोमा चाहिँ हामी के देख्छौँ, बेसल प्लेसेन्टेसन चाहिँ पाउँछौँ. मोर्फोलोजी अफ फ्रुट. फ्रुटको चाहिँ हामीले मोर्फोलोजी हेर्ने हो भने, अब फर्टिलाइज एन्ड राइप्ड ओभरी इज फ्रुट. फ्रुट भनेको के हो त, फर्टिलाइज हो र राइपेन्ड भनेको चाहिँ परिपक्व भएको चाहिँ हैन, त्यसलाई हामी फ्रुट भन्छौँ. फ्रुट कन्सिस्ट अफ पेरिकार्प, फ्रुट वाल एन्ड सिड. अब पेरिकार्प पनि हुन्छ, अर्को के हुन्छ, सिड हुन्छ.
द सीड आर प्रोटेक्टेड इनसाइड द फ्रुट फ्रुटको भित्र के फ्रुट के को पर्पजको लागि हो त टु प्रोटेक्ट द सीड बट इन सम फ्रुट सीड आर नट फाउन्ड लाइक इन ग्रेप्स बनाना एन्ड सच टाइप अफ फ्रुट आर कल्ड सीडलेस फ्रुट त कुनै कुनै फ्रुटहरूमा के हुन्छ सिड चाहिँ हुँदैन सिड नभएपछि त्यसलाई फ्रुटलाई हामी के भनौँला सीडलेस फ्रुट भन्छौँ इफ अ फ्रुट इज फर्मड विदाउट फर्टिलाइजेसन अफ द ओभरी इट इज नोन एज पार्थिनोकार्पिक फ्रुट अब फर्टिलाइजेसन नभए पनि फ्रुट त बन्न सक्छ तर त्यो फ्रुटलाई हामी के भन्छ पार्थिनोकार्पिक फ्रुट भन्छौँ ट्रु फ्रुट कसलाई भन्ने त वेन द फ्रुट इज डेभलप्ड ओन्ली फ्रम द ओभरी ओभरीबाट जुन फ्रुट चाहिँ डेभलप हुन्छ द दिस फ्रुट इज कल्ड ट्रु फ्रुट म्याङ्गो कोकोनट होइन यिनीहरू चाहिँ ट्रु फ्रुट फल्स फ्रुट अर स्युडोकार्प केलाई भन्ने इन सम फ्रुट in place of ovary some other parts of flower like thalamus inflorescence calyx are modified to form a part of fruit these type of fruit are called false fruit जस्तो एप्पल छ होइन स्ट्रबेरी पियर यिनीहरू चाहिँ के हुन्छ फल्स फ्रुटमा चाहिँ हुन्छ त फ्रुट के होला सिम्पल फ्रुट हुनसक्छ एग्रिगेटेड फ्रुट हुन्छ मल्टिपल फ्रुट हुनसक्छ यो हामीलाई त्यति चाहिँदैन त्यही पनि हामीले बुझ्नुलाई मात्रै हो सिम्पल फ्रुट भनेको मोनोकार्पिलरीबाट चाहिँ ओरिज अफ सिङ्गल फ्लावर जस्तो वान एउटा मात्रै फ्रुट लाग्छ भने त्यो सिम्पल फ्रुट हो अब यहाँ हामी हेर्न सक्छौँ यहाँ के छ रोजमा चाहिँ धेरै फ्रुटहरू छ एग्रिगेट फ्रुट भयो होइन मल्टिपल भनेको अझै यसलाई चाहिँ के भने अझै यसरी चाहिँ डिभाइड भएर होइन फ्रुट दिन्छ भने मल्टिपल फ्रुट भयो त्यो चाहिँ त सिम्पल फ्रुट एग्रिगेटेड फ्रुट फ्रुटको पनि धेरै किसिमको चाहिँ हुन्छ यो त्यति हामीले जान्नु जरुरी छैन अब जस्तो जोपी होइन अनि बेरी पोमी क्याप्सुल फ्रुटको पनि यो के छ किसिम छ क्याप्सुल कसलाई भनौँला हामी जस्तै गोलो लाम्चो खालको छ भने त्यो क्याप्सुल भयो होइन बेरी भनेको गोलो खालको बेरी मोनोकार्पिलरी यिनीहरूमा चाहिँ बेरी हो जस्तो यहाँ हामीले हेऱ्यौँ भने यो एउटा यो भयो अर्को यो यस्तो खालको फ्रुट हुन्छ अब यो स्याउको एउटा भयो होइन त यी डिफ्रेन्ट किसिमको चाहिँ के हुन्छन् फ्रुट चाहिँ हामी भन्छौँ होइन अब ल्यागुमी हुन्छ होइन लामो कोसा कोसा भनौँला सिप्सेला सेप्सेला त्यो चाहिँ सिम्पल ड्राई इन्डिसेन्स फ्रुट ड्राइभ्ड फ्रम बाइकार्परी सिन्कार्पस सुपेरियर ओभरीबाट चाहिँ होइन ल्यागुमीहरूको के छ ल्यागुमी फ्रुट जस्तो लामो लामो कोसाहरू भयो भने यो चाहिँ ल्यागुमी हो होइन त्यस्तै सिप्सेला हुन्छ यो तोरीको जस्तो होइन सिप्सेला सिङ्गल सिडिङ फ्रुट मल्टिपल फ्रुटहरू एउटामा धेरै किसिमको चाहिँ होइन फ्रुटहरू जस्तो देखिने त्यो मल्टिपल फ्रुटमा आउँछ जस्तो मलबेरी होइन यस्तो खालको चाहिँ मलबेरीमा चाहिँ आउँछ त अब सिड जो morphology of seeds are seeds the fertilized ovule होइन seed are covered by seed coat hanging to part developed sporophytic plant seed lacking endosperm are called exogenous or non-endospermic seeds while seed with endosperm are aluminous and endosperm त यहाँसम्म हाम्रो चाहिँ morphology of जुन छ हामीले चाहिँ के गर्यौँ त एन्जियोस्पर्ममा चाहिँ हामी सिडसम्म चाहिँ गयौँ यसपछि हामीले स्टडी गर्नुपर्ने भनेको के त फ्यामिलीहरू जो 5-6वटा फ्यामिली छ त्यो फ्यामिलीको बारेमा हामी डिस्कस गर्छौँ तर त्यो फ्यामिली डिस्कस गर्दाखेरि के हुन्छ यो मोर्फोलोजी अफ जो एन्जियोस्पर्म छ यसले के गर्छ हामीलाई हेल्प गर्छ